नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। एमाले एकता कायमै राख्ने दोस्रो तहका नेताहरूको प्रयास लगभग समाप्त भइसकेको छ। माधव कुमार नेपाल, केपी शर्मा ओलीलाई कुनै पनि हालतमा अध्यक्ष मान्न तयार छैनन्। उता ओली पनि माधव नेपाल सहितका नेताहरूलाई पार्टीमा भित्र्याउने मनाशयमा छैनन्। मन्त्री परिषद विस्तारमा सत्तारूढ दलहरू नै अलमलमा परेका छन्। आफूलाई विश्वासको मत दिने सबै दललाई सरकारमा सहभागी गराउने प्रधानमन्त्रीको इच्छा र माधव नेपाल पक्षलाई जसरी पनि सरकारमा ल्याएरै छोड्ने माओवादी केन्द्रका अध्यक्षको हटका कारण पनि मन्त्री परिषद विस्तारले गति लिन नसकेको हो। एमाले नेतृत्वको लुम्बिनी प्रदेश सरकारमाथि खतराको घण्टी बजिसकेको छ। लुम्बिनी प्रदेश सभाका 4 विपक्षी दलले शङ्कर पोखरेल नेतृत्वको सरकार अल्पमतमा रहेको भन्दै विघटन गरी बहुमतको सरकारका लागि बाटो खोल्न प्रदेश प्रमुखसँग आग्रह गरेका छन्। यो सँगै कोरोना अपडेट, स्पोर्ट्स, इन्टरनेसनल, बिजनेस र जिल्ला न्युजहरू पनि आजको बुलेटिनमा महत्त्वका साथ समेटेका छौँ। अब प्राइम टाइम न्युजका हेडलाइन्स। प्रधानमन्त्री शेरबहादुर देउवा नियुक्त भएको 18 दिनमा पनि मन्त्री परिषद विस्तार हुन सकेन। मन्त्री परिषद विस्तारका लागि सत्ता साझेदारसँग निरन्तर छलफल। उहाँहरूलाई व्यवस्थापन गर्नको लागि जनता समाजवादी पार्टी संसदीय दलको नेतामा उपेन्द्र यादव चयन। संघीय परिषद अध्यक्ष भट्टराईको प्रस्तावमा यादवलाई नेता महेन्द्र रायको समर्थन। पार्टी निर्णय विपरीत प्रधानमन्त्री देउवालाई विश्वासको मत दिने सांसदले अपराध गरेको एमाले अध्यक्ष ओलीको आरोप। जालझेल नदोहोर्याउन माधव नेपालको चेतावनी। फर्केर प्रधानमन्त्री बन्छु कि भने ठानेर जालझेल षड्यन्त्र कसैले नगरोस्। पछिल्लो 24 घण्टामा थप 23 जना कोरोना संक्रमितको मृत्यु, 3106 जना संक्रमित थपिए। र नयाँ सरकार गठनसँगै मौद्रिक नीति र बजेट ल्याउन सकस, मुलुकको अर्थतन्त्र र मौद्रिक अवस्था शून्यताबाट गुज्रिएको अर्थविदको टिप्पणी। सरकारलाई कन्फिडेन्टमा लिएर आउँदा केही फरक पर्दैन, ल्याउनु पर्छ, टाइमली ल्याउनु पर्छ। हामी निरन्तर न्युजमा छौं। मन्त्री परिषद विस्तारको सकस बेहोरिरहेका प्रधानमन्त्री शेरबहादुर देउवा र सत्तारूढ दल माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज भएको भेटमा मन्त्रालय बाँडफाँडको बारेमा गठबन्धनका अन्य नेताहरूसँग पनि कुराकानी गर्ने समझदारी भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रचण्डले आज देउवालाई भेट्नु अघि जनता समाजवादी पार्टीका र एमालेका वरिष्ठ नेता माधव कुमार नेपालसँग पनि छलफल गर्नु भएको थियो। सरकारको बहुमत सुरक्षित गर्न र गठबन्धन जोगाउनका लागि नेपाल पक्षलाई पनि सरकारमा सामेल गराउनुपर्ने पक्षमा प्रचण्ड हुनुहुन्छ। एमाले संस्थापन समूहसँग रुष्ट नेपाल समूहभित्रै सरकारमा सहभागी हुने विषयमा मतभेद हुँदा नेता नेपालले निर्णय गर्न सक्नु भएको छैन। माधव नेपाल पक्षलाई कम्तीमा 6 वटा मन्त्रालय दिन गठबन्धनका नेताहरू तयार देखिएका छन्। नेपाल पक्ष संस्थागत रूपमा सहभागी हुन अप्ठ्यारो परेमा नेपालले सिफारिस गरेका सांसदहरूलाई स्वतन्त्र हैसियतमा मन्त्री बनाउन समेत गठबन्धन तयार देखिएको छ। सत्तारूढ दलहरूबीच आज शनिबार नै मन्त्री परिषद विस्तारलाई पूर्णता दिने तयारी सफल हुन सकेन। प्रधानमन्त्री शेरबहादुर देउवाको विश्वासको मत दिने सबैलाई सरकारमा सहभागी गराउने प्रयास र नेकपा माओवादी केन्द्रका अध्यक्ष माधव कुमार नेपाल पक्षलाई सरकारमा सहभागी गराएरै छाड्ने असीम इच्छाका कारण शनिबार विस्तार सम्भव हुन नसकेको हो। एक रिपोर्ट। आफ्ना पार्टीका पदाधिकारीहरूलाई दिउँसो बस्ने बैठकका लागि तयार रहन निर्देशन दिँदै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल शनिबार बिहानै बालुवाटार पुगे। प्रधानमन्त्री देउवासँग मन्त्री परिषद विस्तारका लागि विभिन्न विकल्पमा छलफल भयो। तर गठबन्धनका मुख्य सूत्रधार माधव नेपाल पक्षको यात्रा सरकारमा थप सुरक्षित बनाउन नसक्दा भोलि आइतबारसम्मका लागि विस्तारको काम स्थगित गरिएको छ। त्यसमाथि कांग्रेस भित्रै पनि रामचन्द्र पौडेल पक्षको नामावली नआउनु र महन्त ठाकुर पक्षलाई पनि सरकारमा सहभागी गराउँदा मुख्य सहयोगी जनता समाजवादी पार्टी जसपाले देखाउन सक्ने
असन्तुष्टिमाथि पनि विचार पुर्याउनु पर्ने अवस्था आएकोले शनिबार नै विस्तार सम्भव नभएको हो। गठबन्धनमा रहनुहुने सबै पार्टी र साथीहरूको चाहिने अहिले जुन खालको उहाँहरूको समीकरणमा संख्यात्मक समीकरणमा जुन खालको चाहिने उतार चढाव आएको छ त्यसलाई चाहिँ व्यवस्थापन गर्नु पनि छ र चाहिँ अब ठाउँ थोरै र आकांक्षीहरू धेरै साथीहरू पनि हुनुहुन्छ र उहाँहरूलाई व्यवस्थापन गर्नको लागि चाहिँ नै अहिलेसम्मको यो समय लिएको भन्ने मेरो बुझाइ हो। यता माओवादी केन्द्रका अध्यक्ष दाहाल भने माधव नेपाल पक्ष बिना सरकार अपुरो रहने दावी गर्दै आएका छन्। सरकारमा सहभागी हुने नहुने बारेमा ढुलमुले चरित्र नै देखाउँदै आएको नेपाल पक्ष अझै पनि एमाले भित्र सम्मानजनक पुनर्बहालीको आशामा छ। यसका लागि अध्यक्ष केपी शर्मा ओलीको बारम्बार फेरिदो बोली र व्यवहार नेपाल पक्षका लागि बाधक बन्दै आएको छ। तर अध्यक्ष दाहाललाई पनि पार्टीभित्रै कसलाई मन्त्री बनाउने भन्ने बारेमा टाउको दुखाइ नै बनेको छ। आतंक छ मेरो दिमागमा, कसलाई मन्त्री बनाउने कसलाई नबनाउने। हाम्रो 49 जना सांसद सबैलाई मन्त्री चाहिएको छ। हामीले पाउने बढी पाइयो भने 7 जना हो। यहाँ मन्त्री नभयो भने चाहिँ नेतृत्वलाई सरापेर हिँड्ने, मन्त्री पायो भने मात्रै गर्ने प्रवृत्ति चाहिँ जबरजस्त छ क्या यो अहिलेको परिपाटीभित्र। प्रधानमन्त्री देउवाले काङ्ग्रेससँगको पुरानो निकटता र विश्वासको मत दिएका कारण महन्त ठाकुर पक्षसँग पनि अनुग्रहित छन्। तर उपेन्द्र यादव पक्षले दलको औपचारिक मान्यता पाइसकेको र ठाकुर पक्ष न्याय खोज्दै न्यायालय पुगेको अवस्थामा देउवाले भर्खरै विभाजित यी दुई दललाई कसरी मिलाएर सरकारमा लाने हुन् त्यो उनको लागि परीक्षा नै हुनेछ। किनभने जसपाको शक्ति र सामर्थ्य यादव पक्षसँग नै छ। शनिबार बिहान प्रधानमन्त्री देउवा र माओवादी अध्यक्ष दाहालबीच माधव नेपाल पक्षको भाग राखेर मन्त्री परिषद विस्तार गर्दै गर्ने विषयमा मोटामोटी सहमति भएको छ। तर पनि सरकार विस्तार वास्तवमा अझै सहज बनेको छैन। स्वास्थ्यमा एउटा राज्य मन्त्री थप्दा आलोचित बनेका प्रधानमन्त्री देउवाको लागि यो थप कठिन पक्ष नै हो। आफूलाई विश्वासको मत दिने सबैलाई सरकारमा सहभागी गराए सरकार थप सुरक्षित र स्थायी हुन्छ भन्ने सोचेका प्रधानमन्त्री देउवा यसपटकको विस्तारमा सकेसम्म चुक्न नहुने पक्षमा छन्। किनभने यसपटकको विस्तार नै भावी यात्राको सङ्केत बन्न सक्ने भए पनि उनीमा पलाएको राजनीतिक विश्लेषकहरूको ठम्याइ छ। जनता समाजवादी पार्टीको संसदीय दलको नेतामा अध्यक्ष उपेन्द्र यादव सर्वसम्मत रूपमा चयन हुनुभएको छ। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा आज बसेको बैठकमा 21 जना सांसद उपस्थित भएको जनाइएको छ। यादवलाई दलका नेतामा संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईले प्रस्ताव गर्नुभएको थियो भने महेन्द्र यादवले समर्थन गर्नुभएको थियो। निर्वाचन आयोगले पार्टीको आधिकारिकता विवाद निरूपण गरिदिएपछि जसपाले दलको नेता चयन गरेको हो। तर महन्त ठाकुर पक्ष भने निर्वाचन आयोगको फैसला विरुद्ध सर्वोच्चमा रिट दायर गरेको छ। नेकपा एमालेको स्थायी कमिटीमा पार्टी एकता बारे छलफल भए पनि शीर्ष नेताहरू बीच आरोप प्रत्यारोप कायमै छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले काठमाडौँ जिल्ला कमिटीको बैठकलाई सम्बोधन गर्दै कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीका रूपमा मानेर नेपाल सहितका 22 सांसदले अपराध गरेको संज्ञा दिनुभयो। उहाँले देउवा सरकारलाई विश्वासको मत दिने बाहेकका नेताहरू पार्टी एकताको पक्षमा रहेको जानकारी दिनुभयो। अर्काको पार्टीलाई समर्थन दिन, अर्काको सरकारलाई समर्थन दिन, दक्षिणपन्थी सरकारलाई मेरो विश्वास छ भनेर विश्वास जाहेर गर्न, व्हिप उल्लङ्घन गरेर फ्लोर क्रस गरेर फेरि भोट दिन चाहे, यो भन्दा निर्लज्ज काम, यो भन्दा प्रतिक्रियावादीहरूको दलालीको काम के हुन सक्छ? यस्ता प्रतिक्रियावादीहरूका मध्य यस्ताका लागि ठाउँ छैन। तर तुलसीलाल स्मृति भवन च्यासलमा अनौपचारिक बसेको एमाले स्थायी कमिटी बैठकमा नेता सुभाष नेमुवाङले एकताका लागि भइरहेको प्रयासका बारेमा जानकारी गराउनु भएको थियो। बैठक आइतबार 3 बजे बस्ने गरी स्थगित भएको छ। बैठकमा केन्द्रीय विभागको पूर्णता, विधान महाधिवेशनको तयारी र पार्टी सदस्यता नवीकरण र वितरणबारे छलफल हुने जनाइएको थियो।
विधान महाधिवेशन छ, पार्टीको महाधिवेशन पनि अब सङ्घारमै आइपुगेको स्थिति छ। त्यस्तै एमाले उपाध्यक्ष वामदेव गौतमले एकताका लागि प्रयासहरू भइरहेकाले शनिबारको बैठक स्थगित गरिएको जानकारी दिनुभएको छ। यसअघिको कार्यदल पुनः सक्रिय भएको र केही निष्कर्ष आउने विश्वास उहाँको छ। अहिले पनि उहाँहरू कहाँ चाहिँ बैठक चलिरहेको छ, त्यसको रिजल्टको निम्ति केही समय पर्खन अनुरोध गरे हुनाले हाम्रो अध्यक्षले हामीलाई जानकारी गराउनुभयो। त्यस बेलासम्म पर्खौ, भोलि 3 बजे फेरि बैठक बस्ने गरी आजको बैठक स्थगित भएको छ। नेताहरूका अनुसार माधव नेपाल पक्षकै आग्रहका कारण बैठक अन्य एजेन्डामा प्रवेश नै नगरी आइतबारका लागि स्थगित गरिएको हो। उता नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले अध्यक्ष केपी शर्मा ओलीलाई लक्षित गर्दै जालझेल गरेर पुनः प्रधानमन्त्री बन्ने भ्रममा नपर्न चेतावनी दिनुभएको छ। वरिष्ठ नेता नेपालले सर्वोच्च अदालतले गलत काम सच्याएको बताउँदै जालझेल गरेर प्रधानमन्त्री बन्ने सपना नदेख्न अध्यक्ष ओलीलाई आग्रह गर्नुभयो। उहाँले अहङ्कारले मान्छेलाई पतनको बाटो डोर्याउने पनि बताउनुभयो। सदस्यहरू जसले संविधानको रक्षा गर्न, प्रतिसभाको रक्षा गर्न र आफैलाई बचाउन जोगाउन प्रतिसभा विघटनबाट रोकेका छन्, भोट खसालेर यो सरकारलाई ल्याएका छन्। त्यसैले यो सरकारले राम्रो काम गर्नुपर्छ। अब यो प्रतिसभालाई फेरि विघटन गर्ने कसैले पनि दुस्साहस नगरोस्। फेरि फर्केर प्रधानमन्त्री बन्छु कि भन्ने ठानेर जालझेल षड्यन्त्र कसैले नगरोस्। वरिष्ठ नेता नेपालले आफू विचारमा अडिग योद्धा रहेको भन्दै मैदान छाडेर भाग्ने कुरा बताउँदै एमाले नछाड्ने अडान पनि दोहोर्याउनुभयो। एमाले काठमाडौँमा अखिल फोर्सको बृहत भेलालाई सम्बोधन गर्दै नेपालले आफू विचारमा अडिग योद्धा रहेको र कार्यकर्तालाई पनि त्यस्तै बन्न सुझाव दिँदै नेपालले आफू मैदान छाडेर नभाग्ने बताउनु भएको हो। कार्यक्रममा नेत्री रामकुमारी झाँक्रीले अध्यक्ष ओलीले पदत्याग नगरेसम्म एमाले एकता हुन नसक्ने बताउनु भएको थियो। बेला अघि अखिल फोर्सले काठमाडौँमा बृहत मोटरसाइकल र्याली निकालेको थियो। हामी निरन्तर न्युजमा छौं। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा सभापतिका आकांक्षी रहेका दोस्रो तहका 3 नेताबीच आज भेटवार्ता भएको छ। कांग्रेसका पूर्व महामन्त्री प्रकाशमान सिंह निवास तास्काबारीमा शनिबार उपसभापति विमलेन्द्र निधि र महामन्त्री शशाङ्क कोइराला छलफलका लागि पुग्नु भएको थियो। उहाँहरूबीच यसअघि एक चरणको भेटघाट भइसकेको छ। तीनैजना सभापतिका आकांक्षी मध्येबाट एकजना सभापतिको उम्मेद्वार बन्ने गरी एकले अर्कालाई मनाउने प्रयास भेटका क्रममा भएको बुझिएको छ। तर कोइराला, सिंह र निधि तीनैजनाले आफ्नै नाममा सहमति गराउने प्रयास गर्दा कुनै निष्कर्ष भने निस्किएको छैन। साउन 12बाट हुनुपर्ने वडा तहको अधिवेशन अनिश्चित बनेकाले भदौ 16 देखि 19 गतेसम्म तय भएको कांग्रेस महाधिवेशन पनि सर्ने सम्भावना रहेका बेला नेतात्रयबीच भएको भेटलाई कांग्रेस वृत्तमा अर्थपूर्ण रूपमा हेरिएको छ। लुम्बिनी प्रदेशमा शंकर पोखरेलको नेतृत्वमा रहेको सरकार अल्पमतमा रहेको भन्दै विपक्षी दलहरूले प्रदेश प्रमुख अमित शेरचनलाई ध्यानआकर्षण पत्र बुझाएका छन्। आज प्रदेश प्रमुख शेरचनलाई स्वागत गर्न पुगेको विपक्षी दलहरू नेपाली कांग्रेस, माओवादी, जसपा र जनमोर्चाका सांसदहरूले सरकार अल्पमतमा परेको र अवैध रहेको जिकिर गर्दै ध्यानआकर्षण पत्र बुझाएका हुन्। ध्यानआकर्षण पत्रमा वैशाख 16 गते माओवादी सरकारबाट बाहिरिएपछि मुख्यमन्त्रीले स्वतः विश्वासको मत लिनुपर्नेमा सामान्य संवैधानिक प्रक्रिया पूरा नगरी सरकार चलाएको उल्लेख छ। विपक्षी दलका सांसदहरूले सरकारले 3 जना प्रदेशसभा सदस्यको कृत्य हस्ताक्षर गरेको आरोप लगाए। नेपाली कांग्रेस संसदीय दलका नेता वीरेन्द्र कुमार कनौडिया, माओवादी संसदीय दलका नेता कुल प्रसाद केसी, जनता समाजवादी पार्टी नेपाल संसदीय दल नेता सहंसराम यादव र राष्ट्रिय जनमोर्चाकी तारा जीसी सहित विपक्षी दलका प्रदेशसभा सदस्यहरू प्रदेश प्रमुखकोमा पुगेर ध्यानआकर्षण पत्र बुझाएका छन्। लुम्बिनी प्रदेशमा विपक्षी दलहरू आफूसँग बहुमत रहेको दावी गर्दै आएका छन्।
अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी राष्ट्रको हितमा नभएको भन्दै विरोध प्रदर्शन भएको छ। स्वतन्त्र राष्ट्रिय अभियान नेपालले आज काठमाडौँको माइती घरमा एमसीसी खारेजीको माग गर्दै विरोध प्रदर्शन गरेको हो। उनीहरूले एमसीसी राष्ट्रको हितमा नरहेको भन्दै यसलाई खारेज गर्नुपर्ने बताए। प्रदर्शनकारीले एमसीसी चाहिँदैन, आमा बेच्न पाइँदैन, राष्ट्रघातीहरू होसियार, एमसीसी सांसदहरू होसियार लगायतका ब्यानर प्रदर्शन गरेका थिए। प्रदर्शनमा सहभागीहरूले एमसीसी अहिलेको प्राथमिकता नभएको भन्दै विरोध गरेका थिए। उनीहरूले एमसीसीलाई अघि बढाए चुप लागेर नबस्ने चेतावनी पनि दिएका छन्। जिल्ला प्रशासन कार्यालय दार्चुलाले महाकाली नदीमा तुइनबाट खसेर एक युवा बेपत्ता भएको खबरलाई लिएर तथ्यहीन प्रचार नगर्न अनुरोध गरेको छ। भारतीय सीमा सुरक्षा बलले डोरी काटेपछि ब्यास गाउँपालिकामा तुइन तर्दै गरेका एक नेपाली नागरिक महाकाली नदीमा बेपत्ता भएको दावीसहित प्रकाशन प्रसारण भइरहेको खबरहरूप्रति ध्यान आकर्षण भएको भन्दै प्रशासनले दुई देशबीचको सम्बन्ध खलल पर्ने गरी तथ्यहीन प्रचार नगर्न आग्रह गरेको हो। जारी विज्ञप्तिमा प्रशासन कार्यालयले घटनाका सम्बन्धमा जानकारी दिन भारतीय पक्षलाई पत्राचार गरेको र नेपालको तर्फबाट पनि अनुसन्धानका लागि टोली खटिसकेकाले अनुसन्धानपछि मात्र घटनाको यथार्थ थाहा हुने उल्लेख गरिएको छ। घटनाबारे अनुसन्धानका लागि सशस्त्र प्रहरी बलका डीएसपी वीरसिंह धामी नेतृत्वको टोली घटनास्थलमा खटिएको छ। शुक्रबार जिल्ला सदरमुकाम खलङ्गा पुग्न भारतीय बाटो प्रयोग गर्न खोजेको बेला तुइनबाट खसेका जयसिंह धामी अझै बेपत्ता छन्। धामीले तुइनबाट नदी पार गर्दै गर्दा भारतीय सीमा सुरक्षा बलले डोरी काटेपछि नदीमा बेपत्ता भएका धामीसँगै रहेका साथीहरूले बताएका छन्। सशस्त्र प्रहरी, नेपाल प्रहरी र स्थानीय बासिन्दाहरूले धामीको खोजी गरिरहेका छन्। स्थानीय प्रशासन र सुरक्षा निकायले पुष्टि गरिसकेको नभए पनि घटनालाई लिएर आक्रोश व्यक्त भइरहेको छ। न्युजहरू अझै बाँकी छन्। यो समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। पछिल्लो 24 घण्टामा थप 3106 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 9263 पीसीआर परीक्षणका क्रममा 2280 र 4256 एन्टिजेन परीक्षणका क्रममा 821 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा 7,56,739 जनामा कोरोना पुष्टि भएको छ। त्यस्तै थप 23 जनाको कोरोनाका कारण मृत्यु भएको छ भने हालसम्म नेपालमा 9858 को कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 1916 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 6,54,177 संक्रमित निको भएका छन्। हाल 31,355 सक्रिय संक्रमित आइसोलेसनमा र 380 जना क्वारेन्टिनमा रहेका छन्। हालसम्म नेपालमा 36,03,465 पीसीआर र 3,18,367 वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। कोरोना विरुद्धको खोप लुकाएको आरोपमा झापाको बिर्तामोड नगरपालिकाका बिर्तामोड स्वास्थ्य शाखाका कोरोना फोकल पर्सनलाई कारबाहीको माग गर्दै विरोध भएको छ। विरोधमा उत्रिएका स्थानीयले झापाको बिर्तामोड नगरपालिकामा अनिश्चितकालका लागि तालाबन्दी गरेका छन्। सर्वसाधारणका लागि आएको खोप होटलमा लुकाएको अभियोगमा पक्राउ परेका बिर्तामोड नगरपालिकाका कोरोना फोकल पर्सन ओम खड्कामाथि कारबाहीको माग गर्दै स्थानीय युवा र विद्यार्थी संगठनले शनिबार नगरपालिकामा तालाबन्दी गरेका छन्। जोगादारी चाहिँ त्यो स्टाफ आमा पनि भन्न थाल्यो हैन। हामीले ललफकाइ गर्दा पनि त्यो स्टाफले भन्नु के भन्नु कुरा मानेन। नमानेपछि कसले सामान ल्याएको त त्यसलाई बोलाऊ भनेपछि बल्ल बल्ल भाइले चाहिँ सम्पर्क गरेर त्यसलाई बोलाए। यहाँको हाम्रो तपाईको यो बिर्तामोड स्वास्थ्य विभागको यो हाम्रो फोकल पर्सन हुनुहुँदो रहेछ। अनि उहाँ आएपछि चाहिँ त्यसपछि हामीले चाहिँ अब अरू साथीभाइले पनि खबर गर्नुपर्छ भन्ने चाहिँ हामी कुरामा लाग्यौँ। हिजो बिर्तामोड स्वास्थ्य शाखाका फोकल पर्सन खड्का 200 डोज खोपसहित होटल टाइमलेसमा भेटिएका थिए। कोरोनाको खोप लुकाएको अभियोगमा पक्राउ परेका खड्का हिजो नै छाडिएपछि उनलाई उन्मुक्ति दिन खोजिएको भन्दै विद्यार्थी संगठनले नगरपालिकाको कार्यालयमा तालाबन्दी गरेका हुन्। उहाँ लान ल्याएको उहाँ आफै स्वास्थ्यको गाडीमा आउनुभयो। जुन स्वास्थ्यको गाडीमा आउँदै गर्दा त्यो उहाँले जुन ठाउँमा लानुभयो त्यही गाडीले पुर्याइहाल्छ नि स्वास्थ्यमा पुर्याउन त समस्या हुँदैन थियो नि। उहाँले के भन्नुहुन्छ भने गाडी लिन आएको छ भन्ने हुन्छ। यो सबै भ्रम हो।
यता वीरतामोड नगरपालिकाका कोरोना फोकल पर्सन खड्काले भने आफूमाथि गलत आरोप लागेको बताएका छन्। भ्याक्सिन लिएर आयौँ कहाँ हुनुहुन्छ भन्ने यहीँ थियो गाडी पनि, म यहाँ टाइमले होटलमा खाना खाँदैछु, यहाँ ल्याइदिनु भने मलाई नगरको गाडीले छोडिदिएर ऊ पर देवीमावि गयो भ्याक्सिन कस्तो छ हेर्नलाई। अनि म खाना खाइसकेपछि गाडी यहाँ मलाई त्यतिन्जेलसम्म जिल्लाको गाडीले छोडिदियो। अब मलाई नगरको गाडी लिन आएको थियो र नगरको गाडीमा यो लिएर जान आँट्ने प्रक्रियामा चाहिँ उहाँहरूले चाहिँ यो गलत भएको सम्झिदिनु भयो। प्रहरीले खड्कालाई नियन्त्रणमा लिएर स्वास्थ्य कार्यालय झापामा कारबाहीका लागि बुझाए पनि कार्यालयले खोप जिल्लाबाट वैधानिक रूपमा पठाएको भन्दै घटनाको ढाकछोप गर्ने प्रयत्न गरेको छ। यता जिल्ला कोभिड खोप व्यवस्थापन समितिको आज बसेको बैठकले सहायक प्रमुख जिल्ला अधिकारी त्रिलोचन रिमालको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानभित्र फस्टाउँदै गएको आर्थिक अनियमितता लगायत विषयलाई लिएर काठमाडौँमा नागरिक अगुवाहरूले प्रदर्शन गरेका छन्। शनिबार अपराह्न बृहत नागरिक आन्दोलनले माइती घरदेखि बानेश्वरसम्म मार्च पास गरेको हो। उनीहरूले बीबी प्रतिष्ठान बचाऊ र बदल भन्दै खबरदारी गरेका छन्। सहभागीले जनताका लागि लोकतन्त्र, जनताको स्वास्थ्य तिम्रा दातालाई मस्त, देशकै ठूलो शिक्षण अस्पताल ठप्प छ, भ्रष्टाचारले देशग्रस्त छ लगायतका नारा लेखिएका प्लेकार्ड ब्यानर सहित प्रदर्शन गरेका थिए। नागरिकको स्वास्थ्य जस्तो विषयमा पनि राजनीति गर्न खोजिएको भन्दै मार्च पास गरिएको अभियन्ताले बताएका छन्। जबसम्म आम मानिसले, आम नागरिकले चाहिएको बेलामा स्वास्थ्य सेवा पाउन सक्दैन, जबसम्म चाहिँ यो कोभिड जस्तो महामारीमा चाहिँ तपाईँ हामी अक्सिजनको लागि, बेडको लागि छटपटिएर चाहिँ मर्नुपर्छ, त्यो अवस्था भएसम्म चाहिँ हामीले गरेका अरू कुरा पनि केही पनि काम लाग्दैनन्। प्रदर्शनमा चिकित्सा शिक्षा र स्वास्थ्य सुधारका अभियन्ता डाक्टर गोविन्द केसी, नागरिक अगुवा खगेन्द्र सङ्ग्रौला, नारायण वाग्ले लगायत सहभागी थिए। केपी शर्मा ओली नेतृत्वको सरकार हटेपछि प्रधानमन्त्री शेरबहादुर देउवाको सरकार गठन भएको 2 साता बितिसकेको छ। नयाँ आर्थिक वर्ष सुरु भएको पनि 2 साता भइसक्दा देउवा सरकारसँग बजेट र मौद्रिक नीति दुवै छैन। अर्थविदहरूले अर्थतन्त्र र मौद्रिक अवस्था शून्यताबाट गुज्रिएको टिप्पणी गरेका छन्। एक रिपोर्ट। आर्थिक वर्ष सुरु भएसँगै सरकारले अर्थतन्त्रलाई चलायमान बनाउन बजेट र मौद्रिक नीति ल्याउनु पर्ने हुन्छ। तर नयाँ सरकार निर्माण भएको 2 साता बितिसक्दा पनि सरकारले श्वेतपत्रसँगै नयाँ आर्थिक कार्यक्रम प्रस्तुत गर्न सकेन। ओली सरकारका निवर्तमान अर्थमन्त्री विष्णु पौडेलले अध्यादेशबाट ल्याएको बजेटलाई नयाँ सरकारले स्वीकार गर्न पनि सकेको छैन, न त बेग्लै पूरक बजेट नै संसदमा पेश गर्न सकेको छ। उता नेपाल राष्ट्र बैंकले साउनको सुरुमा ल्याउने भनिएको मौद्रिक नीति पनि आउन सकेन। नवनियुक्त अर्थमन्त्री जनार्दन शर्मा नियुक्त भएसँगै राष्ट्र बैंकका गभर्नरलाई तत्काल मौद्रिक नीति जारी गर्न रोकेपछि केन्द्रीय बैंकले वार्षिक रूपमा प्रस्तुत गर्ने मौद्रिक नीति समेत सार्वजनिक गर्न सकेन। केन्द्रीय बैंकले मौद्रिक नीति जारी गर्न नसक्दा बैंक तथा वित्तीय क्षेत्र अन्यलमा परेको छ। नयाँ सरकार गठन भएर पनि मौद्रिक नीति र बजेटको स्पष्ट कार्यदिशा नहुनु अर्थतन्त्रको लागि रित्तो अवस्था भएको अर्थविदहरूको टिप्पणी छ। अर्थमन्त्रीले मौद्रिक नीति रोक्नु राष्ट्र बैंकको स्वायत्ततामाथि प्रहार भएको वित्तीय क्षेत्रका जानकारहरूको तर्क छ। मौद्रिक नीति मलाई जहाँसम्म लाग्छ केन्द्रीय बैंकले चाह्यो भने ल्याउन नसक्ने, किन भन्दा यो भइ नै रहन्छ यस्तो चिजहरू। त्यसले गर्दाखेरि रोकिनु भन्दा पनि त्यो एड्रेस गर्ने सरकारलाई कन्फिडेन्टमा लिएर आउँदा केही फरक पर्दैन। ल्याउनु पर्छ, टाइमली ल्याउनु पर्छ, इन्टरनेसनल क्रेडिबिलिटीको कुरा छ। तत्कालीन अर्थमन्त्री पौडेलले अध्यादेश मार्फत ल्याएको बजेट आफैमा अन्यलमा रहेको अवस्था र नयाँ बजेट तथा योजना समेत नआउँदा अन्तर्राष्ट्रिय क्षेत्रमा दात्री निकायले हेर्ने दृष्टिकोणमा समेत असर पर्ने अर्थविदहरूको तर्क छ। नयाँ बजेट पास नहुँदा सरकारको दैनिक कार्य सञ्चालनमा समेत असर गर्ने तर्क अर्थशास्त्री बताउँछन्। आर्थिक क्षेत्रलाई भ्याकुम गरेर यति लामो र कोभिडको बेलामा, त्यसमा पनि भनौँ न आर्थिक पुनरुत्थान हुन नसकेको बेलामा चाहिँ नि राख्नु चाहिँ नि त्यतिको मलाई चाहिँ नि जायज लाग्दैन। नयाँ आर्थिक वर्ष लाग्दै गर्दा बनेको देउवा नेतृत्वको सरकारले अध्यादेशको बजेटलाई निरन्तरता दिन्छ अथवा नयाँ कार्यक्रम र योजना प्रस्तुत गर्न सक्छ भन्ने अन्यलले अर्थतन्त्र र वित्तीय क्षेत्रमा सकस बढाएको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट। हामी निरन्तर न्युजमा छौँ।
समयमै पानी पर्दा र कृषि प्रविधिको सहयोग पुग्दा म्याग्दीमा यस वर्ष 90% भन्दा बढी धान रोपाई सम्पन्न भएको छ। मनसुनी वर्षाका कारण समयमै खेत रोपाई गर्न पाउँदा धान उत्पादन बढ्ने विश्वास गरिएको छ। आकाशे पानीको भरमा रहेको म्याग्दीको धान खेती यस वर्ष समयमा नै सम्पन्न गर्न पाउँदा किसानहरू पनि खुसी छन्। एक रिपोर्ट। यस वर्ष जेठको अन्तिम साता र असारको सुरुवातमै परेको मनसुनी वर्षाका कारण समयमै खेत रोपाई गर्न पाउँदा धान उत्पादन बढ्ने भएकाले किसानहरू खुसी देखिएका छन्। विगतको वर्षको तुलनामा यस वर्ष समयमै पानी परेकाले रोपाई गर्न किसानलाई सहज भएपछि धान उत्पादन समेत बढ्ने कृषि ज्ञान केन्द्र म्याग्दीले जनाएको छ। गत वर्ष वर्षाका कारण बाढी पहिरो र भूक्षयले खेतीयोग्य जमिन नष्ट गरे पनि 2% धान उत्पादन वृद्धि भएको थियो। धानको उत्पादन चाहिँ 10% जति बढ्ने आशा गरिएको छ। अहिले समयमा पानी पर्यो, समयभन्दा लगभग 15-20 दिन अगाडि पानी परेको छ र त्यसले गर्दा किसानहरूले धान रोप्ने काम चाहिँ समयमै सम्पन्न गर्न पाएका छन्। पछिल्लो समय म्याग्दीका गाउँघरमा परम्परागत गोरुको सट्टा मिनी टेलर हलो अर्थात् खेत जोत्नका लागि ट्र्याक्टरको प्रयोगतर्फ किसानहरूको आकर्षण बढ्दै गएको छ। कुल 2297 वर्ग किलोमिटर क्षेत्रफल रहेको म्याग्दीमा 30,856 हेक्टर खेतीयोग्य जमिन छ। त्यसमध्ये हाल 19,498 हेक्टरको जमिनमा मात्रै खेती भइरहेको कृषि ज्ञान केन्द्रले जनाएको छ। बाँकी 11,398 हेक्टर जमिन बाँझो रहनुका साथै प्लटिङ गरिएको छ। म्याग्दीमा 3,895 हेक्टर जमिनमा मात्र धान खेती हुने गरेको छ। म्याग्दी जिल्लामा लगभग चाहिँ 90% भन्दा बढी धान रोपाई भएको छ। 3,895 हेक्टर क्षेत्रफल म्याग्दी जिल्लामा रहेको छ भने लगभग 3,505 हेक्टर भन्दा बढी धान रोपाई सम्पन्न भएको छ। यहाँका प्रमुख धान जातहरूमा गुरुरा भयो, स्थानीयहरू भए, जेठो बुढो भयो, अनि जर्नेली भयो, धेरै स्थानीय जातहरू प्रयोग गरेका छन्। म्याग्दीमा गौरिया, जेठो बुढो, जर्नेली, पहेँले, मार्सी, ताकमारे, भट्टे, छमरुङ, माछापुछ्रे, अन्नपूर्ण 3, खुमल 4, खुमल 10, लुम्ले 2, गुडुरा, दर्माली, आङ्गा कालो धान, झिनुवा जस्ता स्थानीय लोकल जातका धानहरू रोप्ने गरिएको छ। पछिल्लो समय जिल्लाको केही ठाउँमा किसानहरूले सुक्खा धान 1, 2, 3 नामको जात समेत रोप्न थालेका छन्। किसानहरूले भने भात खानकै लागि भनेर बारीलाई खेत बनाएर धान रोप्दै आएका छन्। पाखो बारीमा घैया धान रोप्ने चलन रहेको छ। न्युज 24 का लागि म्याग्दीबाट टिभी जर्नलिस्ट साधन रामजारीको रिपोर्ट। तटबन्ध बनाउने जिम्मा लिएको ठेकेदार कम्पनीको लापरवाहीका कारण कैलालीमा खुटिया नदीले हरेक वर्ष देखाउने गरेको ताण्डव सहन स्थानीयवासी विवश छन्। हरेक वर्ष खेतीयोग्य जमिन मात्र नभई भौतिक संरचनासँगै सिङ्गो बस्ती विस्थापित हुने खतरा बढे पनि खुटियाको आतंक रोक्न कुनै गम्भीर पहल हुन सकेको छैन। एक रिपोर्ट। खुटिया नदी कटानको कारण धनगढी उपमहानगरपालिका वडा नम्बर 7 बेली स्थित करिब 1 दशक अघि निर्माण गरिएको हुलाकी सडक जोड्ने पक्की पुल जोखिममा परेको छ। हरेक वर्ष बर्सातमा खुटिया नदीमा आउने बाढीले जमिन कटान गर्दा उक्त पुल भत्कने जोखिम बढेको हो। नदी कटानको कारण धनगढी उपमहानगरपालिका वडा नम्बर 7 मा रहेको बेली बजार तथा सोही क्षेत्रमा उपमहानगरपालिकाले सञ्चालन गरेको शहरी स्वास्थ्य प्रवर्धन केन्द्र र निर्माणाधीन अवस्थामा रहेको अक्सिजन प्लान्ट समेत जोखिममा परेका छन्। जनताको तटबन्ध कार्यालय कञ्चनपुरको 53 लाखको लागतमा करिब 204 मिटर कटान क्षेत्रमा तटबन्ध निर्माण गर्ने कञ्चन राष्ट्रिय निर्माण कम्पनी नामक निर्माण कम्पनीसँग ठेक्का सम्झौता गरिए तापनि काम अगाडि बढ्न सकेको छैन। ठेकेदार कम्पनीको चरम लापरवाहीका कारण समयमै तटबन्ध निर्माण हुन नसक्दा कटानबाट दिन प्रतिदिन क्षति बढ्दै गएको स्थानीयको गुनासो छ। यहाँ चाहिँ ठेकेदारको लापरवाहीले अहिलेसम्म चाहिँ कटान चाहिँ रोकेको छैन। उसले समयमा काम नगरिदिएर हाम्रो यहाँ धेरै क्षति भइरहेको छ। स्थानीय बेली बजार भन्दा करिब 15 मिटरको दूरीमा नदी बग्न थालेपछि स्थानीयवासी निकै चिन्तित बन्न थालेका छन्। जनप्रतिनिधिहरूले समयमै नदी नियन्त्रणमा ध्यान नदिएकोले पुल, स्वास्थ्य चौकी लगायत पुरा बजार तथा गाउँ नै जोखिममा परेको स्थानीयको भनाइ छ। कटान भइरहेछ, धेरै स्वास्थ्य चौकी नजिकै छ यहाँनिर, त्यहाँ धेरै कटान भइरहेछ। अब तटबन्धनको लागि पनि प्रोसेस छैन, त्यति भइरहेछ। अब भइरहेछ भनिरहेछन्। अब
कहिले हुन्छ त्यो थाहा छैन। अब उता धनगढी उपमहानगरपालिकाले नदी कटान नियन्त्रणका लागि आफू निरन्तर रूपमा लागि परेको दावी गरेको छ। नगरपालिकाको बजेटले सम्भव नभएपछि सङ्घीय सरकारका निकायहरूसँग बारम्बार पहल गर्नु परेकोले ढिलाइ भएको उपमहानगरको प्रश्नोक्ति छ। प्रार सालदेखि नै हामी जसरी भए पनि पुललाई पनि व्यवस्थित गर्नु पर्यो र हाम्रो स्वास्थ्य केन्द्र अनि स्वास्थ्य हस्पिटल धनगढी उपमहानगरपालिकाको स्वास्थ्य हस्पिटल भएका कारणले यसलाई पहिलो प्रायोरिटीमा राख्नु पर्यो भनेर जनताको तर्फसँग समन्वय गर्ने क्रममा टेन्डर पनि भइसकेको छ र उहाँले सामान पनि केही खसाइसकेको छ। लकडाउनको परिस्थिति र बर्सातको परिस्थितिले गर्दा अहिले बढ्न सकेको छैन र तुरुन्तै छिटोभन्दा छिटो ठेकदारसँग हाम्रो निर्माण व्यवसायसँग समन्वय गरेर यसै बेलादेखि हामी काम गर्ने तयारीमा लागेका छौँ। हरेक वर्ष बिघा बिघा खेती योग्य जमिन कटानी गरेर नदीको पश्चिमतर्फ धार परिवर्तन गरिरहेको छ, जसको कारण अहिलेसम्म करिब 15 बिघा खेती योग्य जमिन नदीले बगरमा परिणत गरिसकेको छ। तत्काल तटबन्ध बनाएर नदी नियन्त्रण गर्न नसके करोडौं लागतमा निर्माण गरिएको भौतिक संरचनासँगै सिङ्गो गाउँ नै विस्थापित हुने खतरा बढेको छ। न्युज 24 का लागि कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाको रिपोर्ट। अब बिजनेस न्यूज। विराटनगर स्थित विराटनगर दुग्ध वितरण आयोजनाले स्ट्यान्ड डेरी व्हाइटनर अर्थात् दुध पाउडरको उत्पादन गर्न थालेको छ। नेपालमै पहिलो पटक स्थानीय बजारमा खपतका लागि डेरी व्हाइटनर उत्पादन गर्न थालेपछि आयोजनामा मौजात भई थन्केको पाउडर दुधको खपत बढ्नेछ। कोरोना महामारीका कारण दुधको खपत बढ्दा सो आयोजनाले दुधलाई पाउडर बनाएर राख्ने गरेको थियो। विराटनगर दुग्ध वितरण आयोजनामा 135 मेट्रिक टन पाउडर दुध र 72 मेट्रिक टन मक्खन मौजदात रहेको छ। अहिले दैनिक 500 किलो डेरी व्हाइटनरको माग भएको र प्रचार प्रसारपछि दैनिक 1000 किलो डेरी व्हाइटनर बिक्री हुने अनुमान गरिएको छ। यो पानीमा हालेर सोझै घोलेर खान मिल्छ। स्वदेशमै उत्पादन भएका डेरी व्हाइटनर उपभोक्ताले प्रयोग गर्न पाउनेछ। त्यो गुणस्तरयुक्त नै छ र त्यसपछि के हो भनेदेखि चाहिँ अहिले जुन उद्योगहरूमा पाउडर, एस्किम मिल्क पाउडर, होल मिल्क पाउडर जुन किसिमले स्टक थन्किएको छ त्यो स्टक खपत गर्नलाई केही सहज गर्छ। 400 र 800 ग्राम तौलमा उत्पादन थालिएको डेरी व्हाइटनर भारतीय उत्पादन भन्दा 20 देखि 30 रुपैयाँ सस्तो पर्दछ। पाउडर दुधमा तोकिएको मापदण्ड अनुसार चिनी मिसाएर डेरी व्हाइटनर बनाउने गरिन्छ। सो आयोजनाले यसअघि नेपाली सेनाका लागि मात्रै डेरी व्हाइटनर उत्पादन गर्दै आएको थियो। नेपालमा गत आर्थिक वर्षमा मोबाइल फोनको आयात अघिल्लो आर्थिक वर्षको तुलनामा दोब्बरले बढेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78 मा 36 अर्ब 90 करोड 45 लाख रुपैयाँ बराबरको 70,30,366 वटा मोबाइल सेट आयात गरिएको छ। राजस्व बापत मात्र नेपाल सरकारले 5 अर्ब 84 करोड रुपैयाँ भन्दा बढी आम्दानी गरेको छ। आर्थिक वर्ष 2076-77 मा भने 18 अर्ब 17 करोड 74 लाख रुपैयाँ भन्दा बढीको 43,65,990 वटा मोबाइल सेट आयात भएको छ। त्यसबाट सरकारले 2 अर्ब 87 करोड 91 लाख रुपैयाँ भन्दा बढी राजस्व सङ्कलन गरेको तथ्याङ्क छ। यी अवधिमा नेपालले खास गरी छिमेकी मुलुक भारत र चीनबाट मोबाइल फोनका ब्याट्री पनि उल्लेख्य सङ्ख्यामै आयात गरेको तथ्याङ्कमा उल्लेख रहेको छ। न्युजहरू अझै बाँकी छन्। अब समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। जापानमा जारी टोकियो ओलम्पिकमा चीन 21 स्वर्ण पदक सहित शीर्ष स्थानमा रहेको छ। यो समाचार तयार पार्दासम्म चीनले 21 स्वर्ण, 13 रजत र 12 कांस्य सहित कुल 46 पदक जितेको छ। यस्तै दोस्रो स्थानको जापानले 17 स्वर्ण, 5 रजत र 8 कांस्य सहित 30 पदक जितेको छ। 16 स्वर्ण, 17 रजत र 13 कांस्य गरी 46 पदकका साथ अमेरिका तेस्रो स्थानमा छ। चौथो स्थानको रुस ओलम्पिक कमिटीले 11 स्वर्ण, 15 रजत र 11 कांस्य गरी 37 पदक जितेको छ। यस्तै हालसम्म नेदरल्यान्ड्सले 16 पदक, क्यानाडाले 12, न्युजिल्यान्ड 10, फ्रान्स, चेक रिपब्लिक र
र क्रोएसियाले 6 पदक जितेका छन्। टोकियो ओलम्पिकमा नेपालको प्रतिस्पर्धा भने शुक्रबारबाट सकिएको छ। नेपालका 5 खेलाडीले टोकियो ओलम्पिकमा प्रतिस्पर्धा गरेका थिए। टोकियो ओलम्पिक अन्तर्गत पुरुष फुटबलमा ब्राजिलको 23 वर्ष मुनिको टिम सेमिफाइनलमा प्रवेश गरेको छ। शनिबार क्वार्टर फाइनलमा इजिप्टलाई 1-0 गोल अन्तरले पराजित गर्दै ब्राजिल अन्तिम 4 को यात्रा तय गर्न सफल भएको हो। उसको जितमा माथियस कुन्हाले खेलको 37औं मिनेटमा निर्णायक गोल गरे। उनले रिचार्लिसनको पासमा गोल गरेका थिए। अब ब्राजिलले सेमिफाइनलमा मेक्सिकोसँग प्रतिस्पर्धा गर्नेछ। यसअघि मेक्सिको दक्षिण कोरियालाई 6-3 गोल अन्तरले पराजित गर्दै सेमिफाइनलमा पुगिसकेको छ। त्यस्तै अर्को सेमिफाइनलमा जापान र स्पेन बीच प्रतिस्पर्धा हुने भएको छ। शनिबार सम्पन्न दोस्रो क्वार्टर फाइनलमा न्युजिल्यान्डलाई पेनाल्टी सुटआउटमा पराजित गर्दै जापान सेमिफाइनलमा प्रवेश गरेको हो। पेनाल्टी सुटआउटमा जापानले न्युजिल्यान्डलाई 4-2 गोल अन्तरले पराजित गर्यो। खेलको निर्धारित समय र अतिरिक्त समय दुवै देशले गोल रहित बराबरी खेल्दा खेल ट्राई ब्रेकरमा धकेलिएको थियो। पेनाल्टीमा जापानका माया योसिदा, को इताकुरा, अयासे उएडा र युता नाकायामाले गोल गरे। न्युजिल्यान्डका क्रिस वुड र कलुम म्याकोक वाटले मात्र गोल गरे। यसअघि पहिलो क्वार्टर फाइनलमा स्पेनले आइभेरी कोस्टलाई 5-0 गोल अन्तरले पराजित गर्दै प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरिसकेको छ। हामी निरन्तर न्युजमा छौं। अब एउटा रोचक प्रसङ्ग। उत्तरी अफ्रिकाको इथियोपियामा एउटा यस्तो ठाउँ छ जुन पृथ्वीका सबै भूभागभन्दा अत्यधिक तातो छ। यस ठाउँको नाम डनाकिल डिप्रेसन हो, जहाँ जमिनको सतहभन्दा भित्र पनि आगो लागेको छ र आकाशबाट पनि आगोकै वर्षा हुन्छ। यो ठाउँ देख्नेहरूले धरतीको एक टुक्रा नभएर अर्कै ग्रहको टुक्रा भएको बताउने गरेका छन्। यो ठाउँ संसारकै सबैभन्दा गर्मी हुनुका साथै सबैभन्दा सुक्खा ठाउँ र पृथ्वीमा सबैभन्दा तलको ठाउँ पनि हो। यहाँ वर्ष दिनमा जम्मा 100 देखि 200 मिलिलिटर मात्रै वर्षा हुन्छ। यो ठाउँ समुद्रभन्दा 100 मिटर तल पर्दछ। यहाँ तातोपानीका केही स्रोत तथा झरना र तालहरू छन्। यी तालहरूमा लाभा जमेको छ, जसका कारण धरतीमा पनि आगो निस्किन्छ र आगोकै वर्षा हुने गर्दछ। यहाँ नुनका पनि केही स्रोतहरू रहेका छन्। यिनै नुनका स्रोत यहाँ बस्ने स्थानीयको रोजीरोटी बनेको छ। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। प्रधानमन्त्री शेरबहादुर देउवा नियुक्त भएको 18 दिनमा पनि मन्त्री परिषद विस्तार हुन सकेन। मन्त्री परिषद विस्तारका लागि सत्ता साझेदारसँग निरन्तर छलफल। आकांक्षीहरू धेरै साथीहरू पनि हुनुहुन्छ र उहाँहरूलाई व्यवस्थापन गर्नको लागि जनता समाजवादी पार्टी संसदीय दलको नेतामा उपेन्द्र यादव चयन। संघीय परिषद अध्यक्ष भट्टराईको प्रस्तावमा यादवलाई नेता महेन्द्र रायको समर्थन। पार्टी निर्णय विपरीत प्रधानमन्त्री देउवालाई विश्वासको मत दिने सांसदले अपराध गरेको एमाले अध्यक्ष ओलीको आरोप। जाल झेल नदोहोर्याउन माधव नेपालको चेतावनी। पछिल्लो 24 घण्टामा थप 23 जना कोरोना संक्रमितको मृत्यु। 3106 जना संक्रमित थपिए। र नयाँ सरकार गठनसँगै मौद्रिक नीति र बजेट ल्याउन सकस। मुलुकको अर्थतन्त्र र मौद्रिक अवस्था शून्यताबाट गुज्रिएको अर्थविदको टिप्पणी। लिएर आउँदा केही फरक पर्दैन, ल्याउनु पर्छ, टाइमली ल्याउनु पर्छ। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, कोरोना विरुद्धको खोपको वितरण प्रक्रियामा स्थानीय तहको भूमिका निष्पक्ष छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौं। नमस्ते।